प्रचण्ड पथ भनेको देशलाई भड्खालोमा लाने पथ हो क्या, अन्धकारमा लाने पथ हो। प्रचण्ड सपनाहरू आज छ्यालछ्याल्ती सडकभरि देखिएका छन्। के थिए प्रचण्डका सपना? चोरले पनि कि झ्याल फोडेर कि ढोका फोडेर कि यसो खन्तीले सुरुङ खनेर, यी त साँचो लिएरै खोलेर पो लुट्ने त, देशको साँचो लिएर लुट्ने। के भएर छोडे त? महान जनयुद्ध के भएर छोडे? के पाएर छोडे त? माओवादीको उद्देश्य अर्कै थियो, सर्टकट बाटोबाट सत्तामा पुग्ने, अस्थिरता नेपालमा सिर्जना गरिदिने, देशको होइन अरूको भलाइ गर्ने। त्यसका लागि 17,000 मान्छे मराउनुपर्छ। आजको दिन त प्रचण्डले बोल्नु पर्थ्यो, छवि कार्कीको हत्या ओखलढुङ्गामा मेरा नीति अनुसार मेरा कार्यकर्ताले गरेको गलत थियो, लज्जित छु, अपराध बोध भएको छ भन्नु पर्थ्यो। आजको दिनलाई बाटो छेकेर धोका दिएर घरमा बसेका ठाउँमा गएर निर्ममतापूर्वक हड्डी भाँचिकन मार्नुपर्ने अपराध किन गर्यो माओवादीले? प्रचण्डसँग जवाब छ। कांग्रेससँग केही कदम चाल्ने दमै छैन, हुत्ती नै छैन, कांग्रेससँग नीति नै छैन, विचारै छैन। के गर्ने भन्ने त कांग्रेसले केही भन्नै सक्दैन। यसपल्ट पनि मन्त्रीले आफै राजीनामा दिएर हो, नत्र भने प्रधानमन्त्रीले निकाल्छन् भन्ने त प्रधानमन्त्रीसँग कुनै मन्त्रीलाई कारबाही गर्ने निकाल्ने हुती छ? अलिकति लज्जाबोध छैन, अलिकति हिंताबोध छैन। मान्छे मारेको छ, लज्जाबोध छैन। कुटी कुटीकन मात्रै मारे होइन, ढुङ्गामा राखेर हड्डीले के अरे बन्चाराका पासाले हानेर हड्डी फुटाएर। मैले कमरेड छविको लास हेरेको छु, यहाँ पनि भाँचिया छ, यहाँ पनि खुट्टा त्यस्तै, जहाँ उचालो त्यहीँ लखराक हुन्छ। त्यो हड्डी कहीँ पनि छैन, छालामा मात्रै अडिएको छ। त्यस्तालाई पनि भोट हालिराखेका छन् मान्छेले, अझै भोट हालेर देख्दा अचम्म लाग्छ कि यो सरकार नालायक, भ्रष्ट, अनैतिक, सरकारमा एकछिन बस्न पनि नमिल्ने, नसुहाउने, नहुने सरकार हो यो। त्यस अवस्था सरकारमा एकातिर बस्ने, एकातिर समाजमा आतंक फैलाउने, त्यस प्रकारका काम गरेर राज्य शक्तिको आतंकको सहारामा देशलाई बसमा पार्ने, नियन्त्रणमा लिने जुन कुचेष्टा गरेका थिए र आफ्नो उन्नति गर्ने त्यसबाट सपना देखेका थिए, त्यो सपना पनि पुरा भएको छैन र हुनेवाला पनि छैन। त्यसले जे लाभ ल्याउला भनेको त्यो लाभ लिन पनि सकेका छैन। हामी कमरेड छवि कार्कीको शहादतबाट उहाँका सपनाहरू नबिर्सने र ती सपनाहरू नयाँ नेपाल, सुन्दर नेपाल, समतामूलक नेपाल, समृद्ध नेपाल, सुविधा सम्पन्न नेपाल र सुखी नेपाल बनाउने जुन सपना हो, ती सपनाहरू पूरा गर्ने सङ्कल्पमा अझ दृढताका साथ अगाडि बढिरहेका छौँ। माओवादीको जनयुद्ध नाममा माओवादीले जुन हिंसा गर्यो, त्यो कुनै जनयुद्ध थिएन। निहित स्वार्थका लागि, केही व्यक्तिको स्वार्थका लागि, कसैको इसारामा, कतैको योजना नेपाली जनताको जीवनमाथि खेलवाडपूर्ण ढङ्गले नेपालमा ल्याएर लागू गर्न खोजिएको थियो। यो बृहत शान्ति सम्झौतापछि, शान्ति प्रक्रियामा आइसकेपछि, हतियारको प्रयोग छोडे भनिसकेपछि, लडाकुहरूको व्यवस्थापन क्यान्टनमेन्टमा गरिसकेपछि, त्यस स्थितिमा र अझ क्यान्टनमेन्टमा पनि अब यो राष्ट्रलाई जिम्मा लगाइयो भनेर शक्ति खोरमा लगेर
झन्डा हस्तान्तरण गरिसकेपछि बिल्कुल शान्तिपूर्ण वातावरणमा परिस्थितिमा अत्यन्तै उद्दण्डताका साथ अमानवीय ढङ्गले कमरेड छवि कार्कीको हत्या भएको थियो। तपाईँ हामी सबैलाई थाहा छ। आज हामी 12औं स्मृति दिवस मनाइरहेका छौँ। त्यति बेला मार्नुपर्ने, त्यसै त मान्छे मार्नुपर्ने कारण हुँदैन, मान्छे मार्न हुने चिजै होइन, कुनै पनि हिसाबले मान्छे मार्नु हुँदैन। त्यसमा पनि कुनै उद्देश्य हुन्छ नि, ठुलो बृहत राष्ट्रिय उद्देश्य, राष्ट्र जोगाउनका लागि कसैले हमला गर्यो, त्यो हमलाका विरुद्ध राष्ट्र जोगाउनका लागि लडाइँ गर्नु पर्यो, त्यो एउटा कुरा हो। अथवा शासन तानाशाही छ, सङ्गठित शक्ति र हतियारका बलमा असङ्गठित नागरिकहरूलाई बलजफ्ती दमन गरिएको छ, नागरिकहरूका जायज हितहरूलाई दमित गरिएको छ, दबाइएको छ, नागरिकहरू मार्ने सिलसिला चलाइएको छ, सत्ता स्वार्थका लागि, सत्ता टिकाउनका लागि जनताका जायज मागहरू पुरा हुन नदिने, समाजको अग्रगमन, समाजको विकासमा तगारो हाल्ने कामका लागि राज्य शक्तिको दुरुपयोग भएको छ। तदनुसारको संविधान, जनतालाई सचेत सङ्गठित हुने बाटो नदिने संविधान, जनताका हितका निम्ति काम हुन नदिने संविधान, परिवर्तन हुन नदिने संविधान र त्यस अनुसारको राज्यले व्यवहार गरिराखेको छ भने जनताले आफूमाथिको दमन, आफूमाथिको अत्याचार, त्यसका विरुद्ध प्रतिरोध गर्न सक्दछ। त्यो एउटा कुरा हो। तर माओवादीले हतियार उठाउँदा त्यस्तो संविधान थिएन जहाँ शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न नपाइयोस्, त्यस्तो संविधान थियो। शान्तिपूर्ण ढङ्गले अगाडि बढ्न पाइन्थ्यो, संवैधानिक हिसाबले अगाडि बढ्न पाइन्थ्यो। त्यो कुराको दृष्टान्त त नेकपा एमाले 48 सालको चुनावमा भाग लिएर प्रमुख प्रतिपक्षको रूपमा हैसियत साथ संसदमा गएको थियो। 51 को चुनावमा प्रमुख पार्टीको हैसियतमा, कम्युनिस्ट पार्टी प्रमुख पार्टीको हैसियतमा संसदमा गएर एकल सरकार बनाएर लोकप्रिय ढङ्गले सरकार चलाएको थियो। समाजमा शान्ति सुव्यवस्था कायम गर्ने कुरा, एउटा गोली नचलाएर, एउटा गोली नचलाइकन त्योभन्दा अगाडि कांग्रेसले 122 जना मान्छे 3 वर्षमा गोली हानेर मारेको थियो शान्तिपूर्ण विरोध प्रदर्शनमा। र त्यसको लगत्तै पछि भनेको एमाले सरकारले एउटा गोली चलाएन, एउटा मान्छे मारेन। नेकपा एमालेका मात्रै 30,000 कार्यकर्तालाई 3 वर्षमा मुद्दा लगाएको थियो कांग्रेसको सरकारले। 3 वर्षमा देशभरिमा एमालेले एउटालाई पनि मुद्दा लगाएन। धेरैलाई गोली हानेर घाइते बनाएको थियो कांग्रेसले, एमालेले कतै गोली नै चलाएन, घाइते बनाउने कुरो भयो। लाठी चलाएन, कसैको अङ्गभङ्ग गरेन, कसैका टाउको फुटाएन। त्यस्तो लोकप्रिय शासन चलाइसकेको थियो। सामाजिक सुरक्षाको एउटा अभियान त्यो अगाडि बढाइसकेका थियो। आफ्नो गाउँ आफै बनाऊ जस्ता अभियान ल्याएर देशमा एउटा विकासको लहर, उत्साह, जनसहभागितामूलक उत्साह चलाइसकेको थियो र लोकप्रिय सरकार बनाउन र चलाउन सकिँदो रहेछ, शान्तिपूर्ण बाटाबाट स्थापित भइसकेको थियो। त्यसपछि माओवादीले हतियार उठायो। केका लागि हतियार उठायो? तपाईँ हामीले बुझ्न पर्दछ। माग के थिए त माओवादीका? माग थिए एउटा गोलमेच सम्मेलन। गोलमेच सम्मेलन भनेको त्यति बेला राजतन्त्र थियो, राजतन्त्र समेतको गोलमेच सम्मेलन हुने भयो। सर्वपक्षीय गोलमेच सम्मेलन
एउटा माग। दोस्रो माग थियो सर्वपक्षीय सर्वदलीय सरकार, आफू पनि बस्ने र राजाका प्रतिनिधिदेखि लिएर सबै रहने त्यस्तो सर्वपक्षीय सरकार, त्यही थियो दोस्रो माग। तेस्रो माग थियो संविधान सभा। संविधान सभाको माग गर्नका लागि हतियार उठाउनुपर्छ र पर्ने कुरै होइन। अथवा माओवादीले के का लागि हतियार उठाएको थियो, मैले त्यस बेलादेखि सोध्दै आएँ के का लागि उठाएको थियो भन्दा अहिलेसम्म माओवादीले जवाफ दिन सकेका छैन। प्रचण्डले आजको कुरा सुनेर भोलि पर्सि पनि जवाफ दिए हुन्छ के का लागि हतियार उठाएको थियो, कसका विरुद्ध उठाएको थियो। कार्यकर्ता त कम्युनिस्टका मारिएका थिए, एमालेका मारिएका थिए, काङ्ग्रेसका मारिएका थिए। त्यही कुरा पेरुमा भएको थियो। पेरुको कम्युनिस्ट पार्टीका कार्यकर्ता, कम्युनिस्ट पार्टी मजबुत थियो पेरुमा, तर त्यहाँको माओवादीले 35,000 कार्यकर्ता, कम्युनिस्ट कार्यकर्ता 35,000 मार्यो। कम्युनिस्ट पार्टीका कार्यकर्ता मात्रै 35,000 मार्यो र कम्युनिस्ट आन्दोलन समाप्त पार्यो। अनि गोन्जालेज आफू पनि गिरफ्तार भयो, जेलमा धेरै वर्ष बस्यो, 30 वर्ष जति बस्यो होला। पोर्की प्रहारको साल मर्यो। 30 वर्ष जति जेल बसेर, जेलमा बसेको कसैले मतलब पनि राखेन, थाहा पनि पाएन। किनभने 35,000 त त्यहाँका देश बनाउँछु भन्ने देशभक्तहरू, जनपक्षीय व्यक्तिहरू 35,000 मारेको थियो। जम्मा 60,000 मरेकोमा सेना प्रहरी र माओवादी गर्दा 25,000 मर्या थियो। कम्युनिस्टहरू मात्रै, निहत्था कम्युनिस्ट गाउँ गाउँबाट खोजी खोजी 35,000 मारेका थियो। त्यहाँका प्रचण्डहरूले गरे त्यही थियो। यहाँका प्रचण्डहरूले सेना प्रहरी माओवादी अरू गर्दा हाम्रा साथीहरू मारिए। त्यस बेला किन मारिए? राज्य सत्ता त होइनन् हाम्रा साथीहरू, त राजनीतिक कार्यकर्ता थिए, नेता थिए, किन मार्नु पर्यो? काङ्ग्रेसका कार्यकर्ताहरू मारिए। अकारण के प्राप्त गरेर छोडे त? सशस्त्र जनयुद्ध, महान जनयुद्ध भनेर माओवादीले भनेको के भएर छोडे त? के भएर छोडे त? महान जनयुद्ध के भएर छोडे? के पाएर छोडे त? बहुदलीय व्यवस्था, विघटित संसदको पुनर्स्थापना। 2063 साल वैशाख 11 गते ज्ञानेन्द्रले गरेको घोषणा, त्यो घोषणा सर्वदलीय स्वीकृतिमा त्यो ड्राफ्ट ज्ञानेन्द्रले पार्टीले गरेको ड्राफ्ट पढेर बाँचेर सुनाएका थिए। त्यो ड्राफ्ट बल्कुमा पार्टी अफिस थियो। पार्टी अफिसको अगाडि चौरीमा त्यो एउटा रुद्राक्षको बिरुवा छ। त्यो रुद्राक्षको फेदको चौरमा बसेर मैले ड्राफ्ट गरेका थिएँ। त्यो ड्राफ्ट ज्ञानेन्द्रले पढेका थिए। दुईटा कुरा गरेका थियो। मैले भङ्ग गरेको संसद पुनर्स्थापना गरिदिएको छु, दलीय व्यवस्था फर्काइदिएको छु, जनताको नासु जनता फर्काएको छु भनेर भनेको थिएँ। अथवा विघटित संसदको पुनर्स्थापना भएको थियो, त्यति नै हो। त्यसका लागि 17,000 मान्छे मराउनुपर्छ। त्यसकारण माओवादीको उद्देश्य अर्कै थियो। सर्टकट बाटोबाट सत्तामा पुग्ने, अस्थिरता नेपालमा सिर्जना गरिदिने, देशको होइन अरूको भलाइ गर्ने के उद्देश्य थिए ती उनीहरू भन्न सक्दैन। तर राजतन्त्रसँग कार्यगत एकता थियो भनेको त सबैले सुन्यौँ हामीले। राजतन्त्रसँग कार्यगत एकता थियो, कम्युनिस्टसँग मुख्य शत्रुता थियो, काङ्ग्रेससँग पनि शत्रुता थियो। तर अहिले सत्ता स्वार्थका लागि काङ्ग्रेस त निरीह नि, अब बोल्नै नसक्ने, जे गरे पनि बोल्न नसक्ने, जस्तो मन्त्रीले जे गरे पनि काङ्ग्रेस त हेरेको हेरे। काङ्ग्रेससँग केही कदम चाल्ने दमै छैन, हुत्ती नै छैन। काङ्ग्रेससँग नीति नै छैन, विचारै छैन। के गर्ने भन्ने त काङ्ग्रेसले केही भन्नै सक्दैन।
यसपल्ट पनि मन्त्रीले आफै राजीनामा दिएर हो, नत्र भने प्रधानमन्त्रीले निकाल्छन् भन्ने त प्रधानमन्त्रीसँग कुनै मन्त्रीलाई कारबाही गर्ने निकाल्ने हुती छ? अब सत्ता स्वार्थ भनेको त्यस्तो हुँदो रहेछ। एक थरीले एउटा तमासा गरे। त्यही तमासा अन्तर्गत 63 सालमा शान्ति के अरे युद्ध विराम गरे, युद्ध विराम भने, शान्ति प्रक्रिया प्रारम्भ भने। कार्तिकमा 63 साल कार्तिकमा बृहत शान्ति सम्झौता भयो। लडाकुहरू क्यान्टनमेन्टमा राखिए, हतियार लुकाउने लुकाइए देखाउने क्यान्टनमेन्टमा राखिए। अनि त्यसपछि गएर 63 को यो कुरो, त्यसपछि 64 सालको सुरुमा कि 63 को अन्तिम चैततिर हो, कांग्रेस सरकारमा गयो, के अरे माओवादी सरकारमा गयो लुसुक। 63 मा 83 जना सांसद उपद्रव गर्दा गर्दैका, रगतले लतपतिएका त्यस्ता कपडा खोलेर अर्का कपडा लाएर स्वाट सांसद भए 83 जना। बिचरा माओवादीका कार्यकर्ता क्रान्ति हुन्छ भन्ठाने, क्रान्तिका सपना देखाइयो। तिमीहरू लड, जिम्मा हामी छौँ भने तिनका हात गए, खुट्टा गए, ज्यान गए, परिवार गए, छोराछोरी अलपत्र भए, बा आमा अलपत्र भए। निर्ममता सिकाइयो, निर्ममता भोगाइयो। निर्ममता सिकाएपछि निर्मम व्यवहार गर्ने भयो, अर्काले पनि निर्मम व्यवहार गर्ने भयो। मानवीय होइन, अमानवीय व्यवहारको त्यसको सिलसिला चल्यो। युवाहरू भड्काइए, युवाहरूलाई सपना देखाइए, स्वार्थ आफ्नो सपना युवाहरूलाई। देश बनाउने कुनै सपना थिएन। सपना के थिए भन्ने कुरा, प्रचण्ड सपनाहरू आज छ्यालछ्याल्ती सडकभरि देखिएका छन्। के थिए प्रचण्डका सपना? अहिले त भ्रष्टाचार गर्छन् उनीहरू, धम्काउँछन् हौ हामीलाई उल्टै। भ्रष्टाचार गर्छन् अनि धम्काउँछन्। मैले भनेको के भने, अनावश्यक समयमा हतियार उठाउने, अनुचित बाटो लिने, अनुचित क्रियाकलाप गर्ने, देशमा विग्रह विध्वंस मचाउने, देशका युवाहरू खाडीतिर कुद्ने अभ्यास नै सुरु भयो। त्यसैले गर्दा गाउँमा बस्न सकेनन्, काठमाडौँ आउँदा काठमाडौँमा पनि लखेटेर बसिसक्नु नभएपछि खाडीतिर कुदे, मलेसियातिर कुदे। किन गए युवाहरू त्यता? माओवादीले गर्दा गए। किन युवाहरू बेरोजगार भए? माओवादीले गर्दा भए। कुनै उद्यम रोजगारीका अवसर सिर्जना गर्नेतर्फ त हेर्नै दिएन, कदम चाल्नै दिएन माओवादीले त। र सबै सिद्धिएर शान्त भइसकेपछि 63 मा संसदमा जाने, 64 मा सरकारमा जाने, सरकारमा गएर चुनाव गराउने, 65 मा प्रधानमन्त्री हुने, अनि त्यसपछि आएर छवि कार्कीलाई बाटो छेकेर धोका दिएर घरमा बसेका ठाउँमा गएर निर्ममतापूर्वक हड्डी भाँचिकन मार्नुपर्ने अपराध किन गर्यो माओवादीले? प्रचण्डसँग जवाब छ। थाहा छैन भन्ने भयो। थाहा छैन त कार्यकर्तालाई किन त्यस्ता बनाएको? कार्यकर्तालाई किन त्यस्तो सिकाएको? त्यस कुराको निन्दा किन नगरेको? आजको दिन त प्रचण्डले बोल्नु पर्थ्यो, छवि कार्कीको हत्या ओखलढुङ्गामा मेरा नीति अनुसार मेरा कार्यकर्ताले गरेको गलत थियो, लज्जित छु, अपराध बोध भएको छ भन्नु पर्थ्यो आजको दिन। तर स्वीकारोक्ति छैन, अहङ्कार छ, दम्भ छ। तपाईँहरूले हेर्नु होला, मैले बोलेको कुराको भोलि जवाब कुम हल्लाउँदै दिन्छ। भोलि अप्ठ्यारो केही लाग्दैन उनीहरूलाई। अलिकति लज्जाबोध छैन, अलिकति हिंताबोध छैन। मान्छे मारेको छ,
लज्जाबोध छैन। शहीदका परिवारहरू भेट्दाखेरि त कुटी कुटीकन मात्रै मारे होइन, ढुङ्गामा राखेर हड्डीले के अरे बन्चाराका पासाले हानेर हड्डी फुटाएर। मैले कमरेड छविको लास हेरेको छु, यहाँ पनि भाँचिएको छ, यहाँ पनि खुट्टा त्यस्तै, जहाँ उचालो त्यहीँ लखराक लखराक हुन्छ, त्यो हड्डी कहीँ पनि छैन, छालामा मात्रै अडिएको छ। यस्ता क्रियाकलाप गरेर हिंताबोध छैन, लज्जाबोध छैन। नेपाली जनतासँग खुलस्त माफी माग्नु छैन। जनता पनि उस्तै छ, कहिले सचेत हुने होला, यो कहिले बुझाइसक्ने होला हामीले। त्यस्तालाई पनि भोट हालिराखेका छन् मान्छेले, अझै भोट हालेर देख्छ, अचम्म लाग्छ। फेरि गएर पनि मैले हिजो गल्ती गरेँ, अब सप्रिन्छु भनेको हुनाले भोट दिया हो र। राजी खुसीले भोट देऊ, नत्र दुर्घटना हुन्छ। दुर्घटना गरिदिन्छु भनेर धम्काएको छ, तैपनि भोट आएको छ। म नेपाली जनतालाई पनि आग्रह गर्न चाहन्छु, कमसेकम अब त आँखा खोल्नुहोस्। प्रचण्ड पथ भनेको देशलाई भड्खालोमा लाने पथ हो क्या, अन्धकारमा लाने पथ हो। सबै कुरा शान्त ढङ्गले चलिराखेका बेला मान्छे अकारण मार्नु, त्यस्तो निर्ममताका साथ कल्पना गर्न सकिँदैन। त्यसरी मान्छे मार्ने कुरा कल्पना गर्न सकिँदैन। यो प्रचण्ड बुद्धिले मात्रै गर्न सक्छ त्यस्तो अत्याचार। कति अपराधी हो। खैर, यस्ताहरूको बहकावमा अहिले सरकार भनेको छ। यिनको उद्देश्य एमालेलाई सिद्ध्याउने, देशको राष्ट्रियतालाई कमजोर पार्ने, लोकतन्त्र कमजोर पार्ने, लोकतान्त्रिक मूल्य मान्यता कमजोर पार्ने, लोकतान्त्रिक संस्थाहरू कमजोर पार्ने, त्यही हो यिनको उद्देश्य। त्यही काम गरिराखेका छन् अहिले पनि। दुनियाँमा नभएको तमासा हेर्नुहोस् त, विश्व इतिहासमा नभएको। बजेट बनाउँदा सचिवले बजेट बनाउँदैन, सचिवले बजेट बनाउन पाउँदैन। व्यापारीका प्रतिनिधिहरू ल्याएर कुन करका दर कहाँ कति राखिदिउँ भनेर उनीहरूले भने बमोजिम उनीहरूको डिक्टेसनमा करका दर तय हुन्छ, अन्त शुल्क तय हुन्छ, अनि विभिन्न छुटहरू तय हुन्छ, इन्सेन्टिभ तय हुन्छ। योभन्दा लज्जाजनक देश लुट्ने काम, योभन्दा खुलेआम वैधानिक ढङ्गले लुट्ने काम, ढिकुटीमा पसेरै लुट्ने काम विश्वमा कहीँ सुन्नुभएको छ यस्तो? नेपालमा हुन्छ। लाजशरम छैन। फेरि रोस्टरमा उभिएर उल्टै राजीनामा खुर्क, मैले गल्ती गरेँ राजीनामा गर्छु भने त हुन्थ्यो नि। मेरा विरुद्ध षड्यन्त्र गर्ने, चाखौला पकौला हेरौला सम्झौला भनेर उल्टै धम्काएको छ। केपी ओलीको राष्ट्रघात पर्दाफास हुन्छ भनेर मलाई राजीनामा गर्न भने अरे मैले कहाँ राजीनामा गर्नु भनेको छु? मैले त छानबिन गरेर कारवाही गर्नुपर्छ भनेको छु। कहाँ राजीनामा चाहिएन? मैले अस्ति बोलेको वक्तव्यमा राजीनामा कहीँ पनि बोलेको छैन। मैले त के भनेको छु? छानबिन गरौँ, कारवाही गरौँ। त्यो खै यस्तो सरकार देशमा छ। हेर्नुहोस् त देशको बिजोग। यस्तो सरकार। अर्थमन्त्रीले राजीनामा गरे, मतियारहरू, अर्थमन्त्रीलाई त्यो गराउनेहरू। अब यो सरकारको के काम? यो सरकारलाई सरकारमा बस्न सरकार हुँ भन्न लाज हुँदैन? किसानलाई मल दिन नसक्ने, पेट्रोलियमको भाउ यत्रो बढाएको छ, महँगी यत्रो बढाएको छ, जनताको ढाड भाँचेको छ, जनता बाँच्न नसक्ने अवस्थामा पुगेको छ। त्यस्तो अवस्थामा पुर्याएको छ देशको अर्थतन्त्र। ढिकुटीभित्र पसेर कमसेकम चोरले पनि कि झ्याल फोडेर कि ढोका फोडेर कि
यसो खन्तीले सुरुङ खनेर यी त साँचो लिएरै खोलेर पो लुट्ने त देशको साँचो लिएर लुट्ने हद होइन यो अब यो सरकारको काम छैन यो सरकार अविलम्ब हट्नुपर्दछ यिनीहरूको ठाउँमा सधैँ मान्छे कोही हुन्थ्यो भने नि मैन पग्ले जस्तो पग्लेर गलागुलुक भएर चाहिँ सिद्धिन्थ्यो यिनीहरू त कस्तो लाज पनि छैन केही पनि छैन त्यही अनुहार देखाएर ठ्याङठ्याङ्की बाटोमा हिँडिराखेका छन् टेलिभिजनमा देखाइराखेका छन् अन्तर्वार्ता दिइराखेका छन् भाषण गरिराखेका छन् अन्टरसन्ट अचम्म लाग्छ संसदीय समिति भनेको छ त्यसले छानबिन गर्ला रिपोर्ट ल्याउला र प्रक्रिया अगाडि बढ्ला तर म के भन्न चाहन्छु भने अब अति भयो मैले अस्ति पार्लियामेन्टमा बोल्दा पनि भने अब अति भयो अति भन्दा पनि नार्ग्यो क्या अतिबाट पनि अति भयो त्यसकारण अब यो सरकार स्वीकार्य हुन सक्दैन यो सरकार मानेर चल्न सकिने अवस्था होइन चुनावमा गयो धाँधली गर्छ चुनावमा गयो मान्छे मार्छ चुनावमा गयो चुनाव गर्न दिँदैन चुनावमा गयो बुथ लुट्छ भोट हाल्न आएका जनतालाई कुट्छ कुटेर लखेड्छ अङ्गभङ्ग गर्छ गोली हानेर मार्छ निर्वाचन गर्न गयो मतपेटिका साथ यस्तो सरकार हरेकतिर हेर्नुहोस् न जहाँ पनि विकासका आयोजनाहरू सबै कटौती गरेका छ केही काम छ राम्रो एउटा गर्दैन नराम्रै गर्छ यो सरकार भनेको नराम्रा कामहरूको थुप्रो हो एउटा राम्रो काम यो सरकारले गरेको एउटा राम्रो काम देखाओस् त एउटा राम्रो काम गरेन 1 वर्ष सिद्धि यति भनौँ आजलाई कि यो सरकार नालायक भ्रष्ट अनैतिक सरकारमा एकछिन बस्न पनि नमिल्ने नसुहाउने नहुने सरकार हो यो अविलम्ब हट्नुपर्छ अब हट्दैन भने जनताले टिपेर मिल्काउनु पर्ने अवस्था आउन सक्छ यसलाई आज हामी एउटा भयानक हिंसा दर्दनाक आतंक एउटा भयानक सामाजिक अपराध मानवता विरुद्धको एउटा भयानक अपराध जो एउटा राजनीतिक पार्टी हुँ भन्नेले गरेको एउटा अपराधी समूहले होइन राजनीतिक पार्टी हुँ भन्नेले जनताका लागि काम गर्छु भन्नेले न्यायपूर्ण समाज बनाउँछु भन्नेले गरेको अमानवीय अपराधको स्मरण गरिराखेका छौँ आज त्यसको परिणाम परिवार भोगिरहेको छ समाज भोगिरहेको छ तर हामी उहाँका उद्देश्यहरूलाई मर्न दिने छैनौँ उहाँका उद्देश्यहरूलाई हामी अगाडि बढाउनेछौँ यस बाटोमा अगाडि बढ्न म सबैलाई आग्रह गर्न चाहन्छु र प्रतिष्ठानले जुन काम गरेको छ त्यसका निम्ति रक्तदान लगायतका कामहरू गीती एल्बम निकालेको छ त्यसका लागि कलाकार साथीहरूलाई र यस कार्यक्रमको आयोजनाका लागि प्रतिष्ठानलाई म विशेष धन्यवाद भन्न चाहन्छु र छवि कार्कीजीका परिवारका सदस्यहरू आफन्त साथीभाइ सबैप्रति फेरि एकपल्ट सहानुभूति प्रकट गर्न चाहन्छु र मलाई आमन्त्रण गर्नुभयो यहाँ म त्यसका निम्ति धन्यवाद भन्छु यहाँहरू सबैमा सुस्वास्थ्यको कामना गर्दछु ओखलढुङ्गा अब ओखलढुङ्गा म साथीहरूलाई आग्रह गर्न चाहन्छु अब ओखलढुङ्गा स्थानीय तहको निर्वाचनमा ओखलढुङ्गा त्यति गतिलो भएन अब ओखलढुङ्गा एमालेमय ओखलढुङ्गा हुनुपर्छ अब ओखलढुङ्गा
सिद्धिचरणको ओखलढुङ्गा हुनुपर्दछ। अब ओखलढुङ्गा छवि कार्कीको ओखलढुङ्गा हुनुपर्छ। यो शहीद भूमि, यो ओखलढुङ्गा सूर्यको ओखलढुङ्गा हुनुपर्दछ। उज्यालो र न्यानो छर्ने जिल्लाको प्रतीक हुनुपर्दछ। त्यो शुभकामना सफलताको निम्ति म यहाँहरूलाई भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।